विशेष गरी आज हामी हिमाली च्यानलको युनिट दार्जिलिङ नगरपालिकाको 17 नम्बर वार्ड अन्तर्गत पर्ने गाउँ सिस्टर निवेदिता ग्राम कल्याण समितिमा हामी आएका छौँ अनि यहाँका समाजले आज एउटा सम्बर्धना साथै गान्धी जयन्ती हर्षाले उल्लासको साथमा मनाउन लागिरहनु भएको छ। गान्धी जयन्तीको यस अवसरमा जति पनि कोभिड वरियरहरू छन्, कोभिड योद्धाहरू छन्, कोरोना योद्धाहरू छन्, उनीहरूले कोरोनाको कालमा जुन प्रकारले एउटा सामाजिक कार्य गर्नुभयो अनि ज जसले पनि आफ्नो ज्यानलाई हत्केलीमा राखेर उहाँहरूले प्रत्येक गाउँ समाजमा गएर प्रत्येक गाउँ बस्तीमा गएर एउटा सामाजिक कार्यहरू गरिरहनु भएको छ, उनीहरूलाई आज सम्बर्धना जनाउनको निमित्त पनि समाजले यो पहल चालिरहनु भएको छ। अनि आज यहाँ प्रमुख अतिथिको रूपमा फर्मर चेयरम्यान अफ दार्जिलिङ म्युनिसिपालिटी श्रीमती प्रतिभा राई तामाङको उपस्थिति हुनेछ। यसरी नै विशिष्ट अतिथिको रूपमा रेभरेन्ड फादर श्री सोलोमन सुब्बा, चेयरम्यान वेस्ट बेङ्गल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्ड, उहाँको पनि आज यहाँ उपस्थिति हुन लागिरहेको छ। अनि आज विभिन्न व्यक्ति साथै विभिन्न एनजिओहरूलाई पनि आज समाजको तर्फबाट सम्बर्धना दिने यो कार्यक्रम रहिआएको छ। अनि विशेष गरी आज हिमाली च्यानलले जुन प्रकारले एउटा सराहनीय काम गरिरहेको छ तपाईँहरूलाई थाहा छ, अनि यो कोभिडको महामारीमा नोभल कोरोना भाइरसमा पनि हिमाली च्यानलको युनिट डे वानदेखि नै प्रत्येक कमान बस्तीतिर गएर सुदूर अबेग अबेग ठाउँहरूमा गएर पनि रासिन वितरणको कार्यक्रम अनि अन्य धेरै मानिसहरूलाई दुःख भएको कार्यक्रमहरू पनि तपाईँहरूलाई देखायौँ। अनि हिमाली च्यानलले आज जे जस्तो सामाजिक कार्य गर्दै आइरहेको छ अनि हिमाली च्यानलको यो कार्यलाई देखेर आज यहाँका समाजले हिमाली च्यानललाई पनि एउटा सम्बर्धना दिने निर्णय उहाँले गर्नुभएको छ। र म हिमाली च्यानलको युनिटको तर्फबाट सिस्टर निवेदिता ग्राम कल्याण समितिका सम्पूर्ण सदस्यवर्गलाई धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरूले जुन चाहिँ हिमाली च्यानललाई यो एउटा सोच राख्नुभयो अनि यहाँहरूले जुन चाहिँ कोभिड वरियरहरूलाई पनि एउटा सम्बर्धना दिने र साथै गान्धी जयन्ती पनि यहाँहरूले एउटा हर्ष अनि उल्लासको साथमा मनाउने एउटा निधो गरिसक्नु भएको छ र तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। र आउनुहोस् दर्शकवृन्द, अहिले हामी सिस्टर निवेदिता ग्राम कल्याण समितिमा हामी आइसकेका छौँ अनि आज यहाँ जुन चाहिँ कार्यक्रम भइरहेको छ यसको जानकारी तपाईँहरूलाई हामी हिमाली च्यानलको तर्फबाट दिइरहेको छौँ। र फेरि पनि सम्पूर्ण पहाडवासी साथै देशवासीलाई आजको हाम्रा गान्धी जयन्तीको शुभ अवसरमा, महात्मा गान्धीको यस बर्थडेको दिनमा, उहाँको बर्थ एनिभर्सरीको दिनमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना अनि शुभेच्छा। ह्याप्पी गान्धी जयन्ती। हाम्रो जुन चाहिँ गान्धी जयन्तीको उपलक्ष्यमा चाहिँ हाम्रो समस्त पहाडवासीलाई गान्धी जयन्तीको है हार्दिक शुभकामना है। साथमा जुन चाहिँ हाम्रो यहाँ समाज निवेदिता ग्रामको समाज उहाँ जुन चाहिँ फेसिलिटेट गर्नुहुँदैछ उहाँले हामीलाई है, र त्यसको लागि चाहिँ हामीले एकदम आभारी छौँ उहाँ समाजको लागि र उहाँलाई समाजलाई चाहिँ एकदम अझै यस्तो गरेर जस्तो है जुन चाहिँ उनीहरूले सोच राखेर गर्नुहुन्छ प्रत्येक कार्यमा, र त्यही अझै बढेर जाओस् भन्ने मेरो एकदमै शुभकामना छ। 2 अक्टोबर 2020 हामीले विशेष यो सिस्टर निवेदिता ग्राममा गान्धी जयन्ती समारोह यसरी मनाउन लागिराखेको छौँ र उहाँहरूले हामीलाई पनि निमन्त्रणा गर्नुभयो, यसको लागि धन्यवाद दिँदै विशेष पहाडभरि बस्नुभएका सम्पूर्ण हाम्रो गोर्खे सन्तानहरूलाई गान्धी जयन्तीको शुभकामना हामी दिन्छौँ। अनि हाम्रो देशले यस्तो खालको राष्ट्रपिता पाए जसले चाहिँ देशको हितमा सोच्ने र काम गर्ने सु अवसर पाए, यसै कारण उहाँ सधैँभरि आजीवन अमर हुनुहुन्छ। अनि विशेष यो कार्यक्रमको आयोजना गर्नुहुने यो सिस्टर निवेदिता ग्राम समाजलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा यो चाहिँ एउटा सभ्य समाजको लक्षण हो भन्ने कुराहरू हामीले अनुभव गरेको छौँ, किनभनेदेखिलाई यस्ता वीर पुरुषहरूलाई अनि यस्ता इतिहासहरूलाई उहाँहरूले संरक्षण गरेर जोगाएर राख्नुभएको छ। र यो सिस्टर निवेदिता ग्रामले हरेक वर्ष नै यस्तो असल कार्यहरू उहाँहरूले गरिरहनुहुन्छ, यसको लागि हामी उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ, ताकि यो समाजले चाहिँ यस्तो असल कार्यहरूलाई कहिले पनि अझै नबिर्सोस् र आउँदो दिनहरूमा यो समाजले अझै असल कार्यहरू गरेर समाजमा यस्तो छापहरू छोडुन् भन्ने हाम्रो शुभकामना हामी उहाँहरूलाई वेस्ट बेङ्गल पहाडिया माइनोरिटी बोर्डको तर्फबाट साथै युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट पनि दिन चाहन्छौँ। मेरो म यहाँको सचिव हो सिस्टर निवेदिता ग्रामको समीर गुरुङ। हजुर, यो चाहिँ एक्चुअलमा चाहिँ अब महात्मा गान्धीको पुण्य अवसरमा चाहिँ हामीलाई यो शुभ मुहूर्तमा चाहिँ हामीले आजको सम्बर्धना कार्यक्रम राखेछौँ। सम्बर्धना कार्यक्रम चाहिँ किन राख्नु पऱ्यो भन्दाखेरि चाहिँ अब यो कोभिड-19 कोरोना भाइरसले चाहिँ अब विश्वमा नै आतङ्कित फैलाएको समयमा चाहिँ हाम्रो सिस्टर निवेदिता ग्रामको निम्न वर्ग परिवार गरिब परिवारहरूको लागि चाहिँ राहत सामग्री खाद्य सामग्रीहरू चाहिँ यहाँ हामीले अब थुप्रै सङ्घ संस्थाहरूलाई पत्र तयार गरेर रिक्वेस्ट गरेर उहाँहरूले चाहिँ
हाम्रो गरिब परिवारहरूले खाद्य वितरणहरू गर्नुभएको थियो, त्यसले गर्दाखेरि हामीमा त्यो एउटा सानो ऋण लागेको थियो, त्यो ऋण चुकाउनुको लागि नै हामीले आजको सम्बर्धना कार्यक्रम राखेको हौँ पहाडवासीलाई। यसरी नै अब म चाहिँ के सन्देश दिन चाहन्छु भने हामी चाहिँ अब पहाडवासी सबै कुनै धर्मलाई नछुटाइकन एक भएर अगाडि बढ्नुपर्छ। हामीले आजको दिनमा पनि तपाईँले आज देख्नुहुनेछ क्रिस्चियन माइनोरिटी बोर्ड बाङ्गे जो बुद्ध धर्ममा हुनुहुन्छ, बाँकी हाम्रो मुस्लिम समुदायबाट नि हामीले जाइद भाइलाई बोलाएका छौँ, अब हिन्दू धर्मको हाम्रो शमशान घाट मुक्तिधामबाट आउनुहुँदैछ। यसरी नै हामीले अब सबै मिले एक भएर नै अगाडि बढ्नुपर्छ। समाजको म एडभाइजर है र यो हामीले बनाएको कोभिड फाइटिङ दलको पनि एडभाइजर है, प्रमुख एडभाइजर। यो गान्धी जयन्ती त हामीले हर सालै मनाइरहेको थियौँ है, आजको यो गान्धी जयन्ती स्पेसियल चाहिँ जति पनि यो महामारीमा हामीलाई सहयोग गर्नुभयो टाढो टाढोबाट गाउँबाट जति पनि है उहाँहरूलाई एउटा विशेष सम्बर्धनाको कार्यक्रम पनि छ। सबै अब समाज सबै सङ्घ संस्था सबैको सहयोगले कोही भोकै मर्नु परेन र अब त्यस्तो खालको कुनै अपिल घटनाहरू पनि यो महामारीमा हाम्रो एरियामा हुन सकेन र आज एकदमै खुसी महसुस भइरहेछ। आज यो दिनसम्म आउँदैन शान्त होस् है पहाडवासी सबै नै यस्तो नै होस्, सबै गाउँ समाज सानसानो सङ्घ संस्थाहरूले यसरी नै अब मिलेर जाओस्। त्यसै पनि हामी पहाडका गोर्खाहरू एकै छौँ, कसैलाई परि आइ लागेको बेलामा न जाति न धर्म न पार्टी केही नभनिकन सबै नै एक भएर गरि नै रहेको छ पहाडले। हिन्दू मुस्लिम सिख इसाई साथै हामी आज यहाँ गुम्बाको तर्फबाट हाम्रा बुद्धिस्ट समुदायलाई पनि एउटा सम्बर्धना हामी गरिरहेका छौँ र यहाँहरूलाई फेरि पनि न्यानो स्वागत अभिवादनको साथमा। अब हामी विलम्ब नगरी मञ्चमा समारोहका प्रमुख अतिथि महोदय जसले वार्ड नम्बर 17 उहाँको अतुलनीय योगदान छ, यहाँले विभिन्न सामाजिक कार्यहरू गरिरहनु भएको छ। वार्ड नम्बर 17 निवेदिता ग्राम समाजलाई यहाँले असाध्यै माया गर्नुहुन्छ अनि हाम्रो सानो ठुलो सबै कार्यक्रममा उहाँको व्यस्तको समय पनि हामीलाई दिएर उहाँले सबै कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ र आज पनि हाम्रो निम्तलाई स्वीकार एक प्रमुख अतिथि महोदयको रूपमा आउनुभएकी दार्जिलिङ म्युनिसिपालिटीका चेयरपर्सन हाम्रा अति आदरणीय नाना दिदी श्रीमती प्रतिभा राई तामाङ यहाँलाई मञ्चमा आइदिने हामी आग्रह। जय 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 जय।
हामी दिन के नै सक्छौं र शिवाई धन्यवाद कृतज्ञता अनि आज यस मञ्चमा यहाँलाई हामीले एउटा सत्कार अनि सम्मान जनाउने पनि समाजले अघिबाटै निर्णय लिइसकेको छौं त्यसर्थ यहाँलाई अब हामी एउटा समाजको तर्फबाट सम्मान जनाउन चाहन्छौँ त्यसर्थ म मञ्चमा लिएर आउँछु समारोहका प्रमुख अतिथि महोदया दार्जिलिङ नगरपालिकाका अध्यक्ष श्रीमती प्रतिभा राई तामाङ यहाँलाई एकैछिन मञ्चमा आइदिनु हुन म आग्रह गर्दछु सम्बर्द्धना पत्र सेवामा श्रीमती प्रतिभा राई तामाङ भूतपूर्व अध्यक्ष दार्जिलिङ नगरपालिका दार्जिलिङ महोदया पिता पुर्खाहरूले गरेको उखान 100% ठहरिन्छ सत्य ठहरिन्छ यो सोचले आजको जल्दो बल्दो समस्याहरू मध्ये COVID-19 कोरोना भाइरसले आतंक फैलाएको समयमा साथै हरेक समयमा हजुरको छत्र छायाको अत्यन्तै खाँचो पर्ने यस समितिले महसुस गर्दछ हजुरको उपस्थिति अनि उच्च कोटिको कार्यशैलीको वर्णन गर्न पाउँदा हामी हर्षित एवं आनन्दित भएका छौँ हजुरले यस नीतिमाथि स्वच्छ दृष्टि राखेर हजुरले दिनुभएको योगदानको कदर गर्दै आज 2 अक्टोबर 2020 गान्धी जयन्तीको पुण्य अवसरमा यो सम्बर्द्धना पत्रद्वारा सम्मानित गरेको छ तपाईँको परिवारको सुस्वास्थ्यको कामना राख्दै भविष्यमा यस्तै आपसी सहयोगको आशा राख्दछौँ यहाँहरूले आज जुन चाहिँ कार्यक्रम गरेर चाहिँ एउटा सबैजनालाई आफ्नो आफ्नो कृतज्ञता जसरी प्रकट गर्नुभयो र मान्छेले चाहिँ सानो कुरा गरेको पनि गुण देख्नुपर्छ भन्छ है त्यो चाहिँ एउटा तपाईँहरूले आफ्नो शिष्टाचार देखाउनु भयो जतिले पनि अस्ति गरेको खण्डमा यहाँ हाम्रो पार्षदहरूदेखि लिएर सानो नानीसम्मले पनि यो समाजलाई जति सहयोग पुऱ्याउनु भएको थियो उहाँहरूलाई केही दिनु नसके तापनि तर हामी चाहिँ तपाईँहरूले गरेको गुण कहिले पनि बिर्सँदैनौँ भने जुन चाहिँ तपाईँहरूले आज प्रति यो देखाउनु भयो उहाँहरूलाई बोलाएर आज यो कार्यक्रममा सम्मान जनाएर त्यसको लागि म तपाईँहरूको सोचलाई तपाईँहरूको उदारतालाई एकदमै बधाई टपाउन चाहन्छु अनि जसरी राष्ट्रपिताले हाम्रो देशलाई चाहिँ एक बनाएर है राख्नुभयो स्वतन्त्रता दिलाउनु भयो अङ्ग्रेजको शासनबाट त्यसरी नै हामी पनि नराम्रो नराम्रो कुरामा जुन चाहिँ नराम्रो चिजहरूको अधीनमा छौँ हाम्रो सोचहरूमा जुन चाहिँ नराम्रो कुराहरू छ हाम्रो दिमागमा नराम्रो सोच छ त्योबाट हामी पनि मुक्त हुन सकौँ हामी एकदम राम्रो मान्छे बन्न सकौँ हाम्रो छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सकौँ र हामीले यो समाजमा जति पनि मेम्बरहरू छ उनीहरूलाई सबैले पनि सबैले एकाअर्कालाई राम्रो राम्रो कुराहरू गर्न सकोस् भन्ने म एउटा शुभकामना पनि व्यक्त गर्न चाहन्छु COVID-19 नोभल कोरोना भाइरसको यस महामारीमा सिम्पल एउटा मास्कको भरमा प्रत्येक गाउँघर कमान बस्तीतिर गएर पनि त्यहाँका मानिसहरूको हाल खबर तबर माझमा प्रसारण गरे अनि आफ्नो ज्यानलाई जोखिममा हालेर पनि अर्काको ज्यान बचाउने कार्यहरू आज विशेषज्ञ मानिसहरूले गरिरहेछ त्यति मात्र नभएर कलाकारहरूलाई मञ्च दिने काम अनि प्रत्येक बिरामीहरूलाई बचाउने काम पनि हिमाली च्यानलले गरिरहेका छन् र प्रथम म मञ्चमा निम्ताउँछु हिमाली च्यानलका एक अभिभावक एक मुख्य स्तम्भ एउटा घरको बाबुको कतिको योगदान हुन्छ त्यो तपाईँलाई मैले भनिरहनु पर्दैन अनि उहाँले एक बाबु सरह हिमाली च्यानललाई अघि बढाइसक्नुभएका हाम्रा श्रद्धेय म्यानेजिङ डिरेक्टर चिफ एडिटर श्री जफर अकिलज्यूलाई हामी मञ्चमा निम्ताउन चाहन्छौँ विशेषज्ञ हिमाली च्यानलको म्यानेजिङ डिरेक्टर अनि उहाँको हातलाई दरिलो बनाउन उहाँको काँधलाई दरिलो बनाउन आज हाम्रा एक कर्मठ टेक्निसियनहरू छन् हाम्रा क्यामरा म्यानहरू पनि छन् जसले हिमाली च्यानललाई
अतुलनीय योगदान दिइरहनु भएको छ। क्रमैले म मञ्चमा निताउन चाहन्छु हाम्रो आदरणीय मित्र हाम्रो क्यामेराम्यान श्री राकेश विश्वकर्माज्यू हिमाली च्यानलको पक्षमा हुनुहुन्छ, श्री अमृत शङ्कर यहाँ पनि हिमाली च्यानलका एक बेजोड क्यामेराम्यान हुनुहुन्छ, यहाँ मञ्चमा निताउँछौँ। अनि हाम्रा एक बेजोड क्यामेराम्यान श्री फरिद शेख डिसिसन हिमाली च्यानलको पक्षमा हुनुहुन्छ। अनि हाम्रा अति आदरणीय भाइ विवश लोहार यहाँलाई पनि म मञ्चमा निताउँछु। अनि हाम्रा टेक्निकल फिल्डका टेक्निसियन मिस्टर उमेश शर्मा यहाँलाई पनि म मञ्चमा निताउँछु। मेरो लागि ताली बजाइदिनु लागेको छ कि धन्यवाद छ, किनभने म पनि हिमाली च्यानलसँग संलग्न छु। अनि आज म जे जति हिमाली च्यानलको कार्य गरिरहेको छु, म मेरो पनि श्रेय हाम्रा साथीभाइहरूलाई दिन चाहन्छु। यहाँको मलाई त तपाईँले क्यामेरा अघि देख्नुहुन्छ तर उहाँहरूलाई कहिले पनि देख्नु भएको छैन, पर्दा पछाडि बसेर पनि सेवाको हातहरू बढाइरहनु भएको छ, यहाँहरूलाई बधाई दिन चाहन्छु। अनि यहाँको सम्वर्धना यहाँको होइन हाम्रो सम्वर्धना पत्र पठन गरिदिनु होला म आदरणीय बहिनी सुश्री प्रणिता राईलाई पुनः एकचोटि यस मञ्चमा निम्ताउन चाहन्छु। सिस्टर निवेदिता ग्राम कल्याण समिति सुधीर कुमारी पद दार्जिलिङ स्थापित सन 1993 पञ्जीकरण सङ्ख्या 8 7 3 1 9 सम्वर्धना पत्र सेवामा निर्देशक हिमाली च्यानल दार्जिलिङ महाशय हामी सिस्टर निवेदिता ग्राम समिति हजुरको निरन्तर अनि अथक कार्यप्रति कृतज्ञता व्यक्त गर्दै गणतन्त्रको चौथो स्तम्भ भई सबै बाधा अडचनको सामना गर्दै सिस्टर निवेदिता ग्राम तथा समाजको सबै सानो ठुलो कार्यहरूमा तपाईँको निस्वार्थ सहयोग अनि सहभागिताको निम्ति हामी तपाईँहरूलाई धन्यवाद दिँदै आज गान्धी जयन्तीको शुभ अवसरमा यो सम्वर्धना पत्रद्वारा सम्मानित गर्दछौँ। प्रतिनिधिवर्ग जो सिलगढीबाट पनि आएर हाम्रो यो कार्यक्रमको सम्मान गराइदिनु भयो, तपाईँहरूको सहयोगको निम्ति तपाईँलाई हामी धेरै धेरै बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूले यसरी नै जनहितको कार्य गर्दै जाउँ भन्ने पनि तपाईँहरूलाई शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। हाम्रो गोर्खा च्यानल सिलगढीका प्रतिनिधिहरू बधाईको पात्र हुनुहुन्छ तपाईँहरू। अनि यहाँलाई सम्बर्धना गरिरहनु भएको छ हाम्रा COVID-19 फाइटिङ दलका एडभाइजर नरेश प्रधानको बाबुबाट सम्मान हाम्रा गोर्खा च्यानल सिलगढी र हजुरलाई यो सम्बर्धना पत्र पनि व्यक्त गर्ने म आग्रह गर्छु। र अब हामी सम्बर्धना व्यक्त गर्नेछौँ श्री भक्तबहादुर थामी जो जुमेली सङ्घ जुडिया निवासी हुनुहुन्छ अनि यहाँले पनि धेरैवटा सामाजिक कार्यहरू गरिसक्नु भएको छ। यहाँको सम्बर्धना पठन बहिनी रुक्सिला सरकारलाई गरिदिने आग्रह गर्छु, सम्मान जनाइदिने म आग्रह गर्छु। भक्तबहादुर थामीज्यू जो जुनेली सङ्घ जुडिया निवासी हुनुहुन्छ यहाँले कोभिडको यो महामारीमा धेरै धेरै पुण्यको काम र सामाजिक कार्यहरू लिएर उहाँ अघि बढ्नुभएको छ अनि यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी सिस्टर निवेदिता ग्राम कल्याण समिति दार्जिलिङको तर्फबाट। अनि यहाँको यस जनकार्य सामाजिक कार्य आगामी दिनहरूमा पनि यसरी नै गर्दै जाउँ भन्ने यहाँलाई अग्रिम बधाई शुभकामना अनि शुभेच्छा दिन चाहन्छु। धेरै धेरै धन्यवाद। हामी हाम्रा गाउँका एक बुजुर्ग
आदरणीय मीना देवान को बाहुली बाद प्रथम हमारा बीएलआईए का प्रतिनिधि शर्मा नेपाली थाका टोपी लगाएर सम्मान जनाउने छौं। त्यस पश्चात सम्बर्धना पत्र द्वारा यहाँलाई सम्मानित गर्ने छौं र बीएलआईए बुद्ध लाइट इन्टरनेसनल एसोसिएसनले आज जुन प्रकारको सामाजिक कार्यहरू गरिरहेको छ तपाईँहरूको सराहनीय कामको निमित्त हामी धेरै धेरै बधाई दिन्छौँ। आउने दिनहरूमा पनि तपाईँहरूले यस्तै सामाजिक कार्य निरन्तर रूपले अघि बढ्न सकोस् भन्ने भगवान्लाई कामना चढाउँछु। धेरै धेरै धन्यवाद छ आदरणीय भाइ निमा ग्याम्छो शेर्पा अनि उहाँका साथी तपाईँहरूको बधाईको पात्र हुनुहुन्छ। थ्याङ्क यू सो मच।